नमस्कार साथीहरु। योभन्दा पहिलाको हाम्रो भिडियोमा मैले क्वेशन नम्बर 42 चाहिँ गराएको थिएँ र आजको यो भिडियोमा हामी 41 गराएको थिएँ, सरी क्वेशन नम्बर 41 गराएको थिएँ। आजको यो भिडियोमा हामी क्वेशन नम्बर 42 चाहिँ हेर्नेवाला छौँ। क्वेशन नम्बर 42 लाई पनि एकचोटि राम्रोसँग हेरौँ अनि के कस्तो छ त्यो हिसाबले चाहिँ हामीलाई सोलुसन पनि म तपाईलाई गरेर देखाउँछु है। ल हेरौँ त। यहाँ हामीलाई ब्यालेन्स सिट दिएको छ ए लिमिटेड र बी लिमिटेडको एज एट 1 जनवरी 2008। ए लिमिटेड बी लिमिटेडको ब्यालेन्स सिट छ। त्यसपछि यहाँ भनेको छ द एबोभ टू कम्पनीज एग्री टु अमालगमेट एन्ड फर्म अ न्यू कम्पनी एबी लिमिटेड। दुटै अमालगमेसन हुन चाहन्छ अरे अनि एबी लिमिटेड चाहिँ एउटा नयाँ कम्पनी बनायो हैन। एबी लिमिटेड विल टेक ओभर अल एसेट्स एन्ड लायबिलिटिज अफ ए लिमिटेड एन्ड बी लिमिटेड। दुटैको चाहिँ ए लिमिटेड र बी लिमिटेड दुटैको सबै एसेट एन्ड लायबिलिटिज लिनेवाला छ। The entire purchase consideration will be satisfied by the issue of 28,600 equity shares of ₹10 each of AB Limited। मतलब 28,600 शेयर्स 10 को रेटले चाहिँ के हुन्छ पर्चेज कन्सिडरेसन चाहिँ पेड गरिन्छ। इन्टायर पिसी भनेको चाहिँ इन्टायर पिसी भनेको ए लिमिटेडको पनि बी लिमिटेडको पिसी पनि दुटै चाहिँ यतिले तिरिन्छ अरे। अब एलाई कति बीलाई कति भन्ने कुरा चाहिँ हामीलाई मेन मुद्दा भयो, किनकि ठ्याक्कै यहाँबाट त त्यो लजिक त क्लियर भइहाल्छ नि कि इन्टायर पिसी चाहिँ यतिले भइरहेछ भनेपछि ए लिमिटेडको कति पिसी छ बी लिमिटेडको कति पिसी छ भनेर त छुट्टा छुट्टै निकाल्नु पर्ने हुन्छ, किनकि दुटैको छुट्टा छुट्टै बुक्स क्लोज गर्ने बेलामा त छुट्टा छुट्टै आउँछ नि त, पिसी आउँछ नि त। त्यही भएर यहाँ एलोकेसनको कुरा आउने भयो कि ए को कति बी को कति। त्यसपछि फर द पर्चेज अफ अमालगमेसन द भ्यालु अफ इच इक्विटी सेयर इज एग्रीड एट ₹25 एन्ड 12.5 फर ए लिमिटेड एन्ड बी लिमिटेड रिस्पेक्टिभली भनेर भनेको छ। यो के भयो त भन्दाखेरि हामीलाई दुटै कम्पनीको सेयरको भ्याल्यु जे छ यो त अब 10 त फेस भ्यालु हुने भयो, तर ए लिमिटेडको हैन ए लिमिटेडको चाहिँ सेयरको भ्यालु 25 भयो, बी लिमिटेडको सेयरको भ्यालु कति भयो 12.5 भयो। ओके। त्यसपछि द क्रेडिटर्स आर टु बी पेड अफ बाई ए लिमिटेड। क्रेडिटर्सको पेमेन्ट पनि एबी लिमिटेड मतलब न्यू कम्पनीले नै गर्छ। के भनेको छ निकाल्नलाई यु आर रिक्वायर्ड टु पास जर्नल एन्ट्रिज टु क्लोज द बुक्स अफ ए लिमिटेड एन्ड बी लिमिटेड। अब यो ए लिमिटेड र बी लिमिटेडलाई कसरी क्लोज गर्ने भन्ने कुरा हामीले क्वेशन नम्बर 41 मा पनि हेरि नै सकेका छौँ हैन। क्वेशन नम्बर 41 मा पनि हेरि नै सक्यौ कि रियलाइजेसन अकाउन्टमा जति कुरा पनि छन् त्यो एसेट र लायबिलिटिजलाई ट्रान्सफर गर्ने, त्यसपछि लिक्विडेसनको खर्च छ भने त्यसलाई पे गर्ने, पिसी रियलाइज गर्ने, त्यसपछि इक्विटी सेयर होल्डरको लागि जे एन्ट्री पास गर्नुपर्छ त्यो गरिदिने, प्रिफरेन्स सेयर होल्डरको लागि जे गर्नुपर्छ त्यो एन्ट्री पास गरिदिने, त्यसपछि न्यू कम्पनीको लागि जे एन्ट्री पास गर्नु छ त्यो एन्ट्री पास गरिदिने हैन। त्यसपछि प्रिफरेन्स सेयर होल्डरलाई बन्द गरेर रियलाइजेसनमा अमाउन्ट ट्रान्सफर गरिदिने। न्यू कम्पनीको अमाउन्ट यतिकै ब्यालेन्स भइहाल्छ, किनकि जति पिसी रियलाइज हुन्छ त्यही कुन कुन फर्ममा आएको छ त्यसले ब्यालेन्स भइहाल्छन् हैन। अनि रियलाइजेसन अकाउन्टलाई क्लोज गरेर जे जति पैसा रहन्छ त्यसलाई इक्विटी सेयरमा ट्रान्सफर गरिदिने, इक्विटी सेयर ब्यालेन्स हुन्छ अनि खतम। त यो त एन्ट्री भयो हैन। एन्ट्री त ठ्याक्कै लेजर बनाउन आउँछ भने, लेजर हामीलाई क्लोज गर्न आउँछ भने त जर्नल त ठ्याक्कै भइहाल्छ के अरे। त मेन कुरा त यसमा जर्नल एन्ट्रिजको छैन, त्यो त हामीले बुझ्नु पर्यो। अनि पास जर्नल एन्ट्रिज इन द बुक्स अफ एबी लिमिटेड। अब नयाँ कम्पनीमा जर्नल एन्ट्रिज कस्तो बन्छ त भन्दाखेरि हामीलाई थाहा छ के अरे पहिलो एन्ट्री के को बन्छ बिजनेस पर्चेज अकाउन्ट डेबिट टु लिक्विडेटर्स अफ न्यू कम्पनी हैन। त्यसमा पिसीको अमाउन्ट राखिन्छ अनि अल एसेट्स टु अल लायबिलिटिज अनि टु बिजनेस पर्चेज पनि त्यसमा आउँछ। अनि जुन ब्यालेन्स सिट फिगर आउँछन् डेबिटमा आयो भने गुडविल, क्रेडिटमा आयो भने क्यापिटल रिजर्भ, अनि लास्टमा चाहिँ हामीले पिसी सेटल गरेको एन्ट्री हालिदिन्छौँ। लिक्विडेटर के अरे जे को फर्ममा मतलब लिक्विडेटर्स अफ ओल्ड कम्पनी अकाउन्ट डेबिट टु इक्विटी सेयर छ भने इक्विटी सेयर, क्यास छ भने क्यास, प्रिफरेन्स सेयर, डिबेन्चर छ भने डिबेन्चर, केमा हामीले पेमेन्ट गराएको छौँ त्यो सबै राखेर हामीले एन्ट्री गरिदिन्छौँ। अरू कुराहरू पनि हुन सक्छन्, लिक्विडेसनको खर्च हुन सक्छ लाइक अमालगमेसन एडजस्टमेन्ट रिजर्भ हुन सक्छन्, त्यसपछि तपाईँको चाहिँ के अरे अन्य रियलाइज प्रफिटको केसहरू हुन सक्छ। जे छ त्यो त छँदैछ, तर मेन कुरा के छ भन्दाखेरि हामीलाई यो कुराहरू समस्या छैन। समस्या के छ कि यो केसमा पिसीलाई ए लिमिटेड र बी लिमिटेडमा बाँड्ने कसरी, पोइन्ट त्यो हो हैन। त यदि मैले तपाईँलाई पर्चेज कन्सिडरेसन क्याल्कुलेट गरेर देखाइदिएँ भने के तपाईँ मतलब ए लिमिटेड र बी लिमिटेडमा बाँड्न देखाइदिएँ भने के तपाईँले यसको बुक्सलाई क्लोज गर्न जर्नल एन्ट्री गर्न सक्नुहुन्न? यति त तपाईँलाई थाहा हुनुपर्छ च्याप्टर पुरै पढिसकेपछि। अनि एबी लिमिटेडमा के कस्तो जर्नल एन्ट्री पास हुन्छ त्यो तपाईँलाई थाहा हुँदैन? हुन्छ, पक्कै हो हैन। ओके, ल हेरौँ न त त्यसो भए कसरी पिसी निकाल्ने त हैन, कसरी पिसी निकाल्ने। ल हेरौँ, म यहाँ तपाईँलाई क्वेसन यहाँ छ साइडमा, क्वेसन पनि हेरिराख्नु होला र म यहाँ चाहिँ तपाईँलाई सोल्युसन गरेर देखाउँछु है त। ल हेरौँ, क्वेसन नम्बर 42 क्याल्कुलेसन अफ पर्चेज कन्सिडरेसन। ओके, एक लाइन बुझ्नु होला, धेरै टाइम लाग्दैन, 2-3 मिनट यो भिडियोमा लाग्छ होला अझै, ठिक छ। 10 मिनटभन्दा तलकै यो भिडियो हुन्छ पक्का हो।
अलिकति फास्टमा म गर्छु, ठिक छ। सो यहाँ मैले लेखेँ कम्पनीज, कुन कुन कम्पनीज रहेछ, एउटा ए लिमिटेड, बी लिमिटेड, हैन ल, ए लिमिटेड अनि बी लिमिटेड, ठिक छ। यसलाई राम्रोसँग बुझ्नु होला है। ल पहिला के तपाईँ भन्नु त, यदि मैले दुईटा, जस्तो मानौँ यो एउटा मान्छे छ है, यो एउटा मान्छे छ हैन, यसले चाहिँ यो मान्छेको र यो मान्छेको, यो दुईटै मान्छेबाट यसको पनि ग्लास किन्यो र यो मान्छेबाट पनि ग्लास किनेको छ, ठिक छ। दुईटैलाई के भन्यो, ल यो मैले 2500 रुपियाँ मतलब 250 रुपियाँ दिएँ, 250 दिएँ, तिमीहरू चाहिँ के गर भन्दाखेरि बाँडिहाल, ओके। अब यो हामीलाई दियो 250 रुपियाँ बाँड्नलाई भने के यो मान्छेको ग्लास जुन छ अथवा यो मान्छेको जुन ग्लास छ त्यो दुईटै ग्लासको हामीले भ्यालु हेर्दैनौँ। मानौँ यसको ग्लासको हुनसक्छ 150 भ्यालु होला, यसको हुनसक्छ 100 रुपियाँ मात्रै होला भनेपछि यसलाई 150 र यसलाई 100 रुपियाँ दिने हो हैन। दुईटैको ग्लास सेम छ भनेपछि दुईटैलाई बराबर बराबर पैसा दिने हो। जे जस्तो दुईटैको ग्लासको भ्यालु हुन्छ त्यही अनुसार त्यसलाई पैसा बाँड्यो भने त्यो बेस्ट एप्रोप्रिएट हुन्छ कि हुँदैन, अथवा बराबर बाँडेको राम्रो, भ्यालुको आधारमा बाँडेको राम्रो हो कि हैन भनेपछि सेम कुरा यहाँ पनि हुन्छ। यदि मलाई ए लिमिटेड र बी लिमिटेडलाई पैसा बाँड्ने आधार दिएन भने म ए लिमिटेड र बी लिमिटेडको बिजनेसको भ्यालुएसन अथवा भ्यालु अफ बिजनेसको आधारमा यदि मैले पैसा बाँडेँ भने त्यो त बेटर होला नि त, हैन न। भनेपछि मलाई के चाहियो त भन्दाखेरि कि नम्बर अफ सेयर कति छ, किनकि मलाई दुईटै कम्पनीको भ्यालु अफ बिजनेस निकाल्नु छ भने पहिला नम्बर अफ सेयर मलाई थाहा हुनु पर्यो। ल हेर्नु त, मैले इक्विटी सेयर क्यापिटल दुईटैको लिए, मैले सर्टकटमा युज गरिरहेको छु, तपाईँ पुरै फुल फर्म लेख्नुहुन्छ इक्जाममा। इक्विटी सेयर क्यापिटल दुईटै कम्पनीको कति रहेछ, ए लिमिटेडको कति रहेछ 1,20,000, ए लिमिटेडको कति रहेछ 1,20,000, बी लिमिटेडको कति रहेछ 1 लाख रुपियाँ, बी लिमिटेडको कति रहेछ 1 लाख रुपियाँ, ठिक छ। ए लिमिटेडको 1 लाख। त्यसपछि फेस भ्यालु कति रहेछ, फेस भ्यालु कति रहेछ दुईटैको हैन, एउटाको 15 एउटाको 10, ए लिमिटेडको 15 15 इच भनेको छ अनि बी लिमिटेडको चाहिँ 10 भनेको छ, ओके। त्यसपछि नम्बर अफ सेयर त यहाँबाट थाहा हुन्छ के अरे, नम्बर अफ इक्विटी सेयर्स, नम्बर अफ इक्विटी सेयर्स, यसलाई मैले ए भने यसलाई मैले बी भने भनेपछि यो त के हुने भयो ए बाई बी हुन्छ हैन। 1,20,000 डिभाइड बाई 15 गरेपछि यसको नम्बर अफ सेयर कति हुने भयो 8,000, यसको नम्बर अफ सेयर कति हुने भयो 10,000, ठिक छ। यो भयो नम्बर अफ इक्विटी सेयर निकाल्ने तरिका। अब यसको त हामीलाई दुईटैको नम्बर अफ के अरे ओरिजिनल सेयरको भ्यालु त दिएको छ नि, इन्ट्रिन्सिक भ्यालु अफ सेयर त दिएको छ नि त, ए को 25 बी को चाहिँ 12.5 भनेपछि भ्यालु अफ सेयर्स यसलाई मैले के भने सी, यसलाई मैले भने सी, यसको छ कति 25 अनि यसको चाहिँ 12.5, यो ठिक छ। त्यसपछि यदि अब मैले के निकालेँ टोटल भ्यालु अफ बिजनेस, टोटल भ्यालु अफ बिजनेस कसरी त भन्दाखेरि ए बाई बी जुन आएको छ त्यो इन्टु सी हैन। त 8,000 इन्टु 25 गरेर 2 लाख रुपियाँ चाहिँ यसको आउने भयो अनि 10,000 इन्टु 12.5 गरेपछि चाहिँ यो 1,25,000 रुपियाँ बी लिमिटेडको आउने भयो, ओके। अब यो जुन बिजनेस छ 2 लाख अनि 1,25,000 यो त भ्यालु अफ बिजनेस आयो। त यो भ्यालु अफ बिजनेसको आधारमा यसको आधारमा हामी के गर्छौँ दुईटैलाई जुन 28,600 सेयर इस्यु गरेको छ त्यसलाई बाँडिदिन्छौँ। त नम्बर अफ सेयर्स टु बी इस्युड टु इच कम्पनी, दुईटैलाई चाहिँ कति हैन टु इच कम्पनी दुईटैलाई कति सेयर इस्यु गर्ने त, यसलाई 2 लाखको आधारमा र यसलाई चाहिँ 1,25,000 को आधारमा भनेपछि यसको लागि त हामीले के गर्छौँ 28,600 सेयर छ इन्टु 2 लाख डिभाइड बाई टोटल कति 2 लाख प्लस 1,25,000 3,25,000 हुन्छ। सो यसलाई 3,25,000, यसको नम्बर अफ सेयर कति हुने भयो त भन्दाखेरि 17,600, यसलाई पढ्ने हुन्छ अनि रिमेनिङ त अब यता निकाल्न सक्यो अथवा यसलाई 1,25,000 डिभाइड बाई 325 गरे पनि त्यही कुरा आउँछ। सो यसलाई चाहिँ 11,000 सेयर पर्छ हैन। अनि अब अमाउन्ट निकालिहाल्नु, दुईटैको नम्बर अफ सेयर त आयो, त्यसो भए अब अमाउन्ट अफ परचेज कन्सिडरेसन एट द रेट
10। अब नम्बर अफ सेयर आइसकेपछि त उसले के भनेको थियो कि सेयर चाहिँ नम्बर अफ इस्यु त गर्ने हो, तर कतिको रेटले इस्यु गर्ने हो रे? 10 को रेटले इस्यु गर्ने हो उसले भनेको छ नि त। भनेपछि 17,600 इन्टु 10 को रेटले गर्छ भने 1,76,000 चाहिँ ए लिमिटेडलाई पे गर्छ अनि 1,10,000 रुपियाँ चाहिँ बी लिमिटेडलाई पे गर्छ। ओके, सो यसरी आएपछि त टोटल पिसी कति हुने भयो? टोटल पर्चेज कन्सिडरेसन टोटल पिसी कति हुने भयो? 186 प्लस 1,10,000 176 प्लस 1,10,000 गरेपछि 2,86,000 को चाहिँ के हो यो तपाईको टोटल पिसी आउँछ। अब मैले एउटाको पिसी र अर्कोको पिसी पनि मैले तपाईलाई देखाइ नै दिएँ हैन। अब यस हिसाबले चाहिँ तपाईले ए लिमिटेड र बी लिमिटेडलाई बुक्स क्लोज गर्न सक्नुहुन्छ र तपाई के रे ए बी लिमिटेडको बुक्समा पनि जर्नल एन्ट्री पास गर्न सक्नुहुन्छ। सो थ्यांक यू सो मच फर टुडे।